आज अब के गरौँ भने आप्तको लक्षण भनेको के हो अनि कार्यकारण भाव चाहिँको आशय के हो भन्ने बारेमा अलिकति चर्चा आजको सन्दर्भमा गर्ने प्रयत्न गरिनेछ। र आप्त भनेको चाहिँ थाहा छ कि छैन होला राजन, आप्त भनेको सुनेको छ कि छैन? आप्त भनेको चाहिँ आप्त एउटा प्रमाण मानिया छ है आप्तलाई। अब आप्त भनेको चाहिँ एउटा प्रमाणको रूपमा लिन्छ आप्तलाई। अब त्यो आप्त भनेको चाहिँ अब यहाँ के मानिया छ भन्नाले अब चाहिँ प्रत्यक्ष अनुमान उपमान शब्द यी चाहिँ के हुन्? प्रमाण हुन्। यो त तिमीहरूले न्यायमा पढिसक्या हो नि, यो प्रत्यक्ष अनुमान उपमान शब्द चाहिँ प्रमाण हुन् चारवटा भनेर। र तत्र प्रत्यक्ष प्रत्यक्षानुमानोपमान शब्द प्रमाणानि इति गौतम सूत्रे शब्दश्च आप्तोपदेश रूप प्रमाणम। अब के छ भने यो गौतम सूत्रे भनेको चाहिँ न्यायको जुन चाहिँ सूत्र छ, गौतमको चाहिँ यसले न्याय प्रवर्तन गरेका हुन्। न्यायका न्याय सूत्रकार चाहिँ व्यक्तिलाई गौतम मानिएको छ, उनले चाहिँ यो प्रवर्तन गरेको हुनाले उनको न्याय सूत्रलाई चाहिँ यो गौतम सूत्र भनेर यहाँ उल्लेख गरे हो है। गौतम सूत्र भनेको चाहिँ गौतम सूत्रका प्रवर्तन गर्ने व्यक्तिलाई चाहिँ न्याय सूत्रको जसले लेखे त्यो न्याय सूत्र चाहिँ लेख्ने व्यक्तिलाई चाहिँ गौतम मानिएको छ। उनले चाहिँ न्याय सूत्र आफ्नो न्याय सूत्रमा चाहिँ के भनेका छन् भने प्रत्यक्षानुमानोपमान शब्द प्रमाणानि। अब प्रमाण भनेका के हुन् त भन्दा चारवटा प्रमाणहरू हुन्छन्। ती भनेको के त प्रत्यक्ष हुन्छ एउटा, अर्को अनुमान हुन्छ, अर्को उपमान हुन्छ, अनि अर्को चाहिँ शब्द प्रमाण हुन्छ भनेर त्यहाँनिर उल्लेख गरेका छन्। अनि अब त्यस पछाडि शब्दश्च आप्तो उपदेश रूप प्रमाणम। शब्द जुन हो त्यो आप्तको उपदेश रूप प्रमाणलाई नै शब्द मानिएको छ। प्रत्यक्ष अनुमान उपमान त त्यहाँ विशेष गरेर चर्चा गरिएको छ। अब शब्द भनेको हामी चाहिँ शब्द प्रमाणका वयम भनेर हामी व्याकरण पढ्नेवालाले चाहिँ शब्दलाई बढी प्रमाण मान्छौँ। हामी चाहिँ शाब्दिक हौँ, शब्दलाई चाहिँ अध्ययन गर्ने, शब्दको बारेमा विचार गर्ने व्यक्तिलाई वैयाकरण भन्नु र शाब्दिक भन्नु एउटै पर्यायवाचक रूपमा प्रयुक्त छन्। अब त्यसमा हामी शब्द प्रमाणका वयम, हामीहरू चाहिँ शब्दलाई प्रमाण मान्ने हौँ। र हामीले केलाई आधार मान्छौँ त भन्दा शब्द चाहिँ के हो त भन्दा आप्तो उपदेश रूप प्रमाणम। आप्तो आप्तले आप्तो जुन उपदेश छ त्यो रूप चाहिँ प्रमाणलाई शब्द मानिएको छ। अब आप्त भने के हो त? अब यहाँ आप्तको लक्षण गरेका छ है। आप्तो नाम नामानुभवेन वस्तुतत्त्वस्य कार्त्स्नेन निश्चयवान रागादिवशादपि नान्यथवादी यस इति चरके पतञ्जलि। अब चरक नाम गरेको एउटा कृति छ, त्यो कृतिमा पतञ्जलि भनेको नाम विद्वानले के गरेका छन् त भन्दा आप्तको चाहिँ ध्यान र लक्षण गरेका छन्। आप्त भने के हो त भन्दा आप्तो नाम, आप्त भनेको के हो त? अनुभव, अनुभवेन भनेको अनुभवहरूद्वारा कुनै पनि वस्तुको चाहिँ वस्तु तत्त्वस्य भनेको वस्तुको तत्त्व भनेको सारको निश्चय कार्त्स्नेन भनेको सम्पूर्ण पूर्णतया कार्त्स्ने वस्तुतस्य कार्त्स्नेन भनेको चाहिँ वस्तुको वस्तुको पूर्णतया निश्चयवान भनेको निश्चय गर्न सक्ने निश्चयात्मक ज्ञान गर्न सक्ने व्यक्ति चाहिँ के हो चाहिँ त्यो चाहिँ आप्त हो। अनि त्यो व्यक्ति कस्तो हुनुपर्छ त भन्दा रागादिवशादपि नान्यथावादी स। अब वस्तुतत्त्वको चाहिँ सम्पूर्ण वस्तुतत्त्वको चाहिँ निश्चय गर्न सक्ने जुन चाहिँ व्यक्ति छ त्यसलाई चाहिँ आप्त भनिन्छ। अनि त्यो आप्त व्यक्ति कस्तो हुनुपर्छ त भन्दा रागादिवशादपि नान्यथावादी स। अब जस्तो मानौ अहिले तिमीहरूले चाहिँ घुसहरू दे चाहिँ नेपालमा घुसहरू भ्रष्टाचारहरू चाहिँ धेरै बढिरहेको छ भन्ने सुनिरहेका छौ। कुनै अब तिमीहरू मालपोतमा गयो भने त्यहाँ तिमीहरू काम गर्नु पऱ्यो भने कर्मचारीले आलटाल गरिरहन्छन्, अनि अलिकति चिया खाने यताउता भनेर पैसा अलिकति हातमा दियो केही गरौँ यताउता गरौँ छिटो काम गरिदिन्छन्। अनि त्यो चाहिँ त्यो एक प्रकारको राग हो। अब हामीले चाहिँ जे चाहिँ एउटा फाइदाको लागि हामीले जे कर्म गर्छौँ त्यो चाहिँ कर्म गर्नलाई के हुन्छ त्यसलाई राग भनिन्छ।
रागादि बसाद अपि तिमीलाई यसो गर्दिउँला उसो गर्दिउँला भनेर चाहिँ मान्छेलाई चाहिँ आश्वासन दिएर अनि त्यसमा चाहिँ अब यस्तो अवस्थामा चाहिँ नान्यथावादी जति सुकै चाहिँ प्रलोभन देखाउँदा पनि उले सत्यको बाटो चाहिँ नछाडेर चाहिँ अगाडि बढ्ने र सत्यमा अडिग रहने त्यो चाहिँ जुन छ त्यस्तो व्यक्तिलाई चाहिँ आप्त भनिन्छ। रागादि वसादपि भनेको चाहिँ राग द्वेष आदिद्वार आदिको अधीनमा नभएर जसले चाहिँ नान्य अन्यथावादी न अन्यथावादी भनेको चाहिँ जसले झुटो बोल्दैन त्यस्तो व्यक्तिलाई नै के भनिन्छ आप्त भनेर भनिन्छ भन्ने कुरा चाहिँ यो चरक नामक ग्रन्थमा पतञ्जलिले चाहिँ यो चाहिँ उल्लेख गरेका छन्। अब यो पङ्क्तिको चाहिँ आप्त भनेको के हो अब भनेर आयो भनेर चाहिँ तिमीहरूले चाहिँ यसलाई आप्तो नाम अनुभवेन वस्तु तत्त्वस्य कार्ष्णेन निश्चयवान् रागादिवशादपि नान्यथावादी यस भनेर यो चाहिँ यहाँ भएको पङ्क्तिलाई अब यहाँ दुईवटा चाहिँ बनाएर हेर्ने आप्तो आप्त अनुभव वस्तु तत्त्वस्य कार्ष्णेन निश्चयवान् यस स आप्त भवति तादृश आप्त रागादि रागादिवशादपि अन्यथावाद अन्यथावादी नभवति भनेको चाहिँ रागादि वसादद्वारा पनि त्यो चाहिँ अन्यथावादी हुन सक्दैन त्यसले चाहिँ अरू कुरा बोल्दैन हलचल गर्दैन निश्चय रूपमा रहन्छ र त्यस्तो व्यक्ति नै के हो आप्त हो त्यसलाई चाहिँ पनि आप्त मानिन्छ भन्ने अर्थमा यहाँ आयो। अब अर्थात् हामीले चाहिँ कुनै पनि प्रमाण छैन लिखित रूपमा छैन भने पनि अब हामीले केही मानौँ कहीँ चाहिँ शास्त्रमा लेखिएको कतै भेटिएन अनि गुरुहरूलाई सोध्दै गइयो अलिकति पढे लेखेका कुनै पनि अब धर्मग्रन्थको बारेमा शास्त्रको बारेमा चिन्तन गर्दै गर्दा आफूले नभेटेको कुरामा दुविधा पऱ्यो भने अब अनुभवी व्यक्तिहरूलाई अनि विद्वान व्यक्तिलाई जसरी हामीले सोधेर के गर्छौँ हामीले त्यसको बारेमा निर्णय लिन्छौँ हो त्यस्ता व्यक्तिले भनेको कुरा पनि के हो त्यसलाई आप्त प्रमाण मानिन्छ भन्ने यसको आशय हो है। आप्त प्रमाणको आशय चाहिँ यही नै हो। आप्त प्रमाण भनेको चाहिँ यसलाई चाहिँ आप्त प्रमाण मानेको छ र अब कार्यकारण भाव भनेको के हो त शब्दबोधको लागि कार्यकारण भाव चाहिँ भन्नाले के बुझिन्छ भन्ने अर्थमा चाहिँ यहाँ आएको छ यसलाई चाहिँ अब हामी सरसर्ती हेरौँ। अब यो आप्तको लक्षण यही नै भयो र अब यहाँ चाहिँ के छ भने तिमीहरूको न्याय चाहिँ त्यहीँ पढ्दाखेरि चाहिँ जुन चाहिँ आयो त्यो आधारमा चाहिँ आएको कुरालाई यहाँ चाहिँ यो हेर्नुपर्ने हुन्छ न्यायकै भाषामा नब्बे न्याय शैलीमा लेखिएको परमलघुमञ्जसा हो भनेर हामीले यो परिचयको रूपमा यसलाई प्राप्त गरिसक्यौँ। तद्धर्मावच्छिन्न विषयक शाब्दबुद्धित्वावच्छिन्नम प्रति तद्धर्मावच्छिन्न निरूपित वृत्ति विशिष्टम विशिष्ट ज्ञानम हेतु अब त्यो के हुन्छ भने अर्थद्वारा तद्धर्म भनेको त्यसले युक्त भएको अवच्छिन्न भने युक्त भएको जुन विषय हो त्यो शाब्दबोध शाब्द बुद्धि विषयत्वावच्छिन्न शाब्द बुद्धिको विषयले युक्त भएको अनि त्यसले पनि तद्धर्मावच्छिन्न भनेको चाहिँ त्यो चाहिँ घटत्व आदिद्वारा विशेषणले युक्त भएको अनि त्यो वृत्तिले विशिष्ट भएको जुन ज्ञान छ त्यसलाई चाहिँ के भनिन्छ हेतु भनिन्छ कारण भनिन्छ। अतएव न गृहीत वृत्तिकस्य शाब्द हो त अर्थात् चाहिँ जुन ग्रहण गरिएको हुँदैन अब जुन चाहिँ हामीले चाहिँ ज्ञान गरिएका हुँदैनौँ ज्ञान नगरिएको चाहिँ कुराको चाहिँ त्यसको चाहिँ वृत्तिको के हुँदैन ज्ञान हुँदैन भन्ने अर्थ ग्रहण नगरिएका कुराको चाहिँ हामीले चाहिँ के गर्न सक्दैनौँ ज्ञान गर्न सक्दैनौँ अर्थ हामीले चाहिँ जस्तो मानौँ अब गुड भनेर चाहिँ मानेका छौँ अब लड्डु भनेर हामीले चाहिँ पहिला खाएका छौँ भनेदेखि खाएका चाहिँ लड्डुको स्वाद यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ त्यसले भन्ने जुन शब्दले बताएको चाहिँ अर्थ चाहिँ हामीले ग्रहण गर्न सक्छौँ अर्थबोध गर्न सक्छौँ तर हामीले चाहिँ यदि लड्डु पहिले खाएका पनि छैनौँ अनि त्यो खाए अब त्यो स्वाद पनि लिएका छैनौँ र कसैले त्यो बारेमा लड्डु भनेको मिठो हुन्छ भनेर कसैले त्यो बारेमा चर्चा गरेको छैन भनेदेखि त्यसको चाहिँ शाब्दबोध हुन सक्दैन। अतएव भनेको यसै कारणले गर्दा च नहि गुड इत्युक्ते मधुरत्वम प्रकारयता गम्यते गुड भन्दा बित्तिकै के हुँदैन मधुरत्वम भनेको चाहिँ मिठोपना चाहिँ त्यो चाहिँ के हुँदैन प्राप्त हुँदैन भन्ने कुरा चाहिँ समर्थ सूत्रम भनेको चाहिँ समर्थ पदविधि भन्ने हाम्रो व्याकरणको सूत्रमा को भाष्यम भनेको भाष्यमा चाहिँ के बताइएको छ
यो उल्लेख गरिएको छ। त्यसमाले गुड भन्दा बित्तिकै हाम्रो मुखमा चाहिँ मधुरत्वम प्रकारत्या नगम्यते भनेको चाहिँ त्यो बोध हुन सक्दैन। मधुरत्ताको चाहिँ जुन अर्थद्वारा जुन निरूपित हो त्यसले युक्त भएको जुन वृत्ति हो, वृत्ति भनेको चाहिँ वृत्तिको अर्थलाई, वृत्ति भनेको शब्दलाई बोध गराउने जुन चाहिँ अब परार्थ विधानम वृत्ति भनेको छ, त्यसको अर्थलाई बुझाउने जुन वृत्ति हो, त्यो वृत्तिको चाहिँ त्यो शब्दको ज्ञान चाहिँ गुण भन्ने शब्दमा चाहिँ आउन चाहिँ सक्दैन। र गुणादी सक्दैन, गुणत्व जाति अवच्छिन्नो गुणपद बाच्यो इत्येव बोधो जाति प्रकारक। जाति प्रकारक भने के हो त भन्दा गुणादी शब्दद्वारा गुणत्व, गुणत्व भनेको गुणमा रहने जुन चाहिँ धर्म हो अर्थात् मिठोपना, त्यसले जातिले अवच्छिन्न भनेको युक्त भएको गुण भनेको जुन शब्दले, गुणपद भनेको गुण शब्दले बताउने जुन चाहिँ चाहिँ हामीलाई बोध छ, ज्ञान छ, त्यही नै के हो जातिको प्रकारक हो। मधुरत्वम त भनेको चाहिँ त्यसमा आउने जुन मधुरत्व भनेको चाहिँ मिठोपना त मधुर एव ऐक्यत्वात् इति अनुमान रूप रूपमानान्तर गम्यम भनेको चाहिँ अब मधुरता भनेको चाहिँ के हो, त्यो मिठोपना भन्ने कुरा त चाहिँ के हो त गुण मधुरत्वम त गुण मधुर ऐक्यत्वात् भनेको चाहिँ गुडमा गुड चाहिँ के हुन्छ मधुर भनेको मिठो हुन्छ भन्ने कुरा, ऐक्यत्वात् भनेको अब उखु भएको कारणले गर्दा भन्ने जुन अनुमान हो त्यो मानान्तर गम्यम भनेको प्रमाणान्तरद्वारा अन्य प्रमाणद्वारा अनुमान प्रमाणद्वारा के हुन्छ बोध हुन्छ। यो चाहिँ शब्दबोधद्वारा ज्ञान हुने होइन, त्यो शब्दको चाहिँ प्रमाणद्वारा हामीले चाहिँ के गर्दैनौँ त्यसलाई चाहिँ गुड भनेर बुझ्दैनौँ। मधुर भनेको त के हो त भन्दा हामीले त्यो गुडबाट बनेको गुड चाहिँ के हो उखुबाट बनेको हो, उखुबाट बनेको चाहिँ भएको कारणले गर्दा त्यो चाहिँ मधुर भनेको मिठो हुन्छ गुलियो हुन्छ भन्ने कुरा चाहिँ अनुमान चाहिँ हामीले के गर्छौँ त्यो चाहिँ त्यो अनुमानद्वारा प्रमाण प्रमाणान्तरम मधुर इति ऐक्षत्वाद इति अनुमान रूप मानान्तर गम्यम भनेको प्रमाणान्तरद्वारा हामीले के गर्छौँ अनुमान शब्द प्रमाणद्वारा होइन कि यो यो अनुमान प्रमाणद्वारा यो चाहिँ गम बोध हुन्छ जुन चाहिँ गुड चाहिँ मधुर हुन्छ मिठो हुन्छ भन्ने कुरा चाहिँ किन हुन्छ त गुडो मधुर अक्षत्वाद गुड चाहिँ मिठो हुन्छ किन हुन्छ त अक्षत्वाद भनेको इखुबाट उखुबाट बनेको हुनाले चाहिँ भन्ने जुन चाहिँ अनुमान हो यो चाहिँ शब्द प्रमाणद्वारा होइन यो चाहिँ के हो चाहिँ अनुमान प्रमाणद्वारा गम्यम भनेको चाहिँ बोध हुन्छ भन्ने यो चाहिँ आशय हो है यसको चाहिँ। अब यसमा आएको चाहिँ अर्थद्वारा जुन निरूपित चाहिँ वृत्ति छ त्यो शब्दमा रहने भएकाले घटत्वादि जुन विशेषण हो त्यो त्यो विशेषणको विशेष जुन घट आदिको शब्दद्वारा उत्पाद्य ज्ञानमा घटत्व आदि विशेषणको विशेष घट आदिद्वारा निरूपित वृत्ति सम्बन्धी जुन ज्ञान चाहिँ कारण हुन्छ। त्यसै कारणले गर्दा कार्यकारण भाव नरहनाले जुन नै जुन शब्दका वृत्तिको ज्ञान हुँदैन त्यही शब्दद्वारा अर्थ ज्ञान हुँदैन, अर्थात् जुन शब्दको वृत्तिको भनेको त्यो वृत्ति भनेको चाहिँ अर्थको ज्ञान हुँदैन त्यो त्यसद्वारा चाहिँ के हुन्छ त्यो शब्दद्वारा हामीले चाहिँ अर्थबोध गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा गुड भनेको मिठो भन्दा बित्तिकै मधुर ज्ञान विशेषण रूपमा हुँदैन किनभने मधुरत्व अर्थद्वारा निरूपित वृत्ति जेने गुण शब्दमा छँदै छैन भन्ने कुरा समर्थ पदविधि भन्ने सूत्रको भाष्यमा के गराइएको छ त्यहाँ उल्लेख गरिएको छ। त्यो विचारसँग चाहिँ यहाँनिर मेल खान्छ। गुण शब्दले गुणत्व जाति विशिष्ट गुण शब्द अर्थ दिन्छ र यही ज्ञान जाति विशेषणवाला पनि हुन्छ। मधुरत्व भन्ने जुन आएको छ त्यो गुड मिठो हुन्छ उखद्वारा उत्पन्न भएकाले भन्ने यो जुन अनुमान हो त्यो अनुमानद्वारा अनुमान रूप जुन अन्य प्रमाणद्वारा हामीले ज्ञात गर्न सक्छौँ त्यसलाई बुझ्न सक्छौँ तर त्यो शब्द प्रमाणद्वारा चाहिँ त्यो मिठो हुन्छ भन्ने चाहिँ हामीले चाहिँ बुझेका चाहिँ होइनौँ भन्ने यो शब्दबोधको कार्यकारण भावको चाहिँ पहिलो चाहिँ यो आयो है। अब कल्पित कार्यकारण भावको चाहिँ फल के हो त भन्ने बारेमा चाहिँ यहाँ अर्को सन्दर्भमा अर्को एक समय यो उल्लेख गरिएको छ। विशेष विशेषण भाव व्यत्यासेन भनेको विशेषण र विशेषणको जुन भावले चाहिँ तिनीहरूको चाहिँ व्यत्यासेन भनेको चाहिँ तिनीहरूको शक्ति जान्नाले तिनीहरूलाई चाहिँ गृहित शक्ति कस्य ग्रहण गरिएको जुन शक्ति छ त्यसको अर्थ छ त्यो पुंस चाहिँ त्यो व्यक्तिले चाहिँ घट पदार्थ घटत्व विशिष्ट घट चाहिँ जुन
घैटो भन्दा बित्तिकै जुन घटत्व विशिष्ट घटले युक्त भएको घटबोध भारणाय घटको चाहिँ बोधको बोधको लागि तद्धर्म बच्छिन्न यति त्यो धर्मले युक्त भएको हुन्छ भन्ने चाहिँ हामीले के गर्छौँ यो चाहिँ कार्यकारण भाव चाहिँ हामीले चाहिँ यसलाई कल्पना गर्छौँ। ज्ञानै वृत्ति वैशिष्ट्यम छ त्यो ज्ञानमा चाहिँ ज्ञानमा वृत्ति वैशिष्ट्य कसरी हुन्छ त भन्दा स्वबुद्ध स्वविषयक उद्बुद्ध संस्कार त्यो चाहिँ जुन विषय हो त्यसद्वारा जुन उद्बुद्ध भनेको चाहिँ जागृत हुने जुन संस्कार छ त्यो संस्कारको समानाधिकरण्य स्वाश्रय भनेको आफूमा रहेको पदमा रहेको जुन विशेष्य तत्त्व उभय सम्बन्धेन भनेको दुवैको सम्बन्धद्वारा त्यो चाहिँ के हुन्छ त्यो ज्ञानको जुन वृत्ति वैशिष्ट्य चाहिँ को बोध्यम भनेको चाहिँ ज्ञान त्यो चाहिँ बुझ्नु। अत न अग्रिक नागरिक वृत्तिकस्य नापि विस्मृति वृत्तिकस्य नापि तद्व तत्पदम अदानतो नापि प घटपदा आश्रय त्वेन उपस्थित आकाशस्य नापि जन जनकतया उपस्थित चैत्रादेश बोध। अर्थात् यसले के गर्यो भने यसै कारणले गर्दा न अग्रहित वृत्तिकस्य जुन जसको चाहिँ के गरिएको हुँदैन त्यो चाहिँ वृत्तिको चाहिँ ज्ञान गरिएको हुँदैन। अनि जुन चाहिँ नापि विस्मृत वृत्तिकस्य जसको चाहिँ चाहिँ विस्मृत भनेको अब चाहिँ जान्न त जानिएको थियो तर त्यो के भयो विस्मृत भयो त्यो विस्मृत वृत्तिको नि हुँदैन जुनको कुरा चाहिँ बुझ्नै बुझिएको छैन त्यो पनि त्यो ग्रहण हुँदैन। अनि ग्रहण गरिसकेपछि विस्मृत भएका चाहिँ वृत्तिको पनि के चाहिँ ज्ञान हुन सक्दैन। अनि नापि तत्पदम अजानत भनेको त्यो पदलाई नजानत अजानत भनेको नजान्ने द्वारा पनि के हुँदैन त्यो चाहिँ शब्दबोध हुन सक्दैन। अनि नापि घटपदार आश्रयत्वेन उपस्थिता आकाशस्य भनेको घटको पदको आश्रयद्वारा जुन उपस्थित भएको जुन आकाश हो त्यसको पनि चाहिँ शब्दबोध हुन सक्दैन। नापि जनकतया उपस्थित त्यो चाहिँ जनक भनेको त्यसको चाहिँ घटलाई निर्माण गर्ने जुन चाहिँ जनक आदि व्यक्तिहरू छन् घटलाई निर्माण गर्ने जुन व्यक्ति हो त्यो जनकतया उपस्थित चैत्र आदि भनेको चाहिँ चैत्र आदि जसले घट बनाउँछ त्यो निर्माण गर्ने व्यक्तिको पनि के हुँदैन बोध हुँदैन। त्यस कारणले गर्दा संस्कार कल्पिका छ वृत्ति स्मृति रेव शाब्द देवी रेव इति अन्य देतत भनेको त्यसै कारण संस्कार कल्पिका छ वृत्ति त्यो के हो संस्कार कल्पिका जुन वृत्ति हो त्यो स्मृति रेव भनेको चाहिँ स्मरणमा मात्र रहन्छ र त्यो के हो त शाब्द बुद्धि रेव भनेको त शब्द बुद्धिमा नै रहन्छ वा इति अन्य देतत भनेको चाहिँ यो कुरा अन्यत्र पनि चाहिँ यसलाई चाहिँ के गरिएको छ व्याख्या विश्लेषण गरिएको छ भन्ने यसको आशय यसमा आएको छ है। अब विशेष्यलाई विशेषण रूपले र विशेषणलाई विशेष्य रूपले शक्ति जान्ने व्यक्तिलाई अनि घटपदद्वारा घटत्व विशिष्टको ज्ञान नहोस् भन्नका लागि अब घट चाहिँ पदद्वारा घटत्व विशिष्टको बोध चाहिँ नहोस् भन्नको लागि माथि किन राखियो त त्यो तद्धर्म बच्छिन्न भन्ने चाहिँ पद राखिएको है। यो चाहिँ जुन माथिको चाहिँ जुन चाहिँ लक्षण दियो कार्यकारण भावमा यो कार्यकारण भावमा जुन चाहिँ तत्तर्म बच्छिन्नम बच्छिन्न विषयक शब्दवृत्त बच्छिन्नम प्रति तत्तर्म बच्छिन्न निरूपित वृत्ति विशिष्टकम ज्ञानम हेतु भन्ने यो जुन यो कार्यकारण भावको जुन चाहिँ मूल लक्षण हो यो चाहिँ मूल चाहिँ किन राखियो त भन्दा यहाँ तत्तर्म बच्छिन्न भनेको किन राख्ने आशय आयो त भन्दा यहाँ चाहिँ यो घटत्व घट चाहिँ शब्द जान्यो घटपदार्थ भनेको घट पदले घटत्व विशिष्ट बोध पद घट भनेको चाहिँ एउटा जुन घैँटो भन्ने शब्द हो घैँटो भन्ने शब्दले चाहिँ घटत्व विशिष्ट भनेको चाहिँ घैँटाले बुझाउने जुन घैँटाको जुन धर्म हो त्यस्तो विशिष्ट पदको चाहिँ बोध नहोस् भन्नको लागि तत्धर्म बच्छिन्न त्यो धर्मले युक्त भएको भन्ने यो चाहिँ माथिको चाहिँ यो चाहिँ लक्षणमा राखिएको हो भन्ने यसको आशय हो है। अनि त्यसै गरेर चाहिँ आफ्नो ज्ञानमा आफ्नो आफ्नो स्थानमा भएका संस्कार वा भावनाका साथ रहनु र आफ्नो आधारभूत पद रहनु गरी वृत्तिका दुई सम्बन्ध रहन्छन्। वृत्ति चाहिँ के छ अब स्व विषयको उद्बुद्ध संस्कार है एउटा चाहिँ रह्यो स्व विषयको उद्बुद्ध संस्कार आफूभित्र चाहिँ जुन चाहिँ आफ्नो आफ्नो स्थानमा भएको जुन उद्बुद्ध संस्कार छ अनि अर्को के छ समानाधिकरण्य स्वाश्रय पद विशेषकत्व उभय सम्बन्धेन यो दुई तरिकाले के हुन्छ यो चाहिँ वृत्तिका दुई सम्बन्ध रहन्छन्। त्यस कारणले गर्दा वृत्तिको ज्ञान रहित हुनाले नै चाहिँ शब्दबोध हुँदैन न अग्रेत वृत्तिकस्य
अनि वृत्तिको विस्मरण भनेको चाहिँ बिर्सने व्यक्तिलाई नै चाहिँ त्यो चाहिँ पदको चाहिँ बोध हुन सक्दैन। अनि स्मृतिको आकाशको र उच्चारक भएकाले उच्चारण गर्ने व्यक्ति भएकाले जसले चाहिँ जनक छ नि, जनक भनेको चाहिँ उच्चारण गर्ने व्यक्ति। अब यहाँ चाहिँ जुन चाहिँ तत्पदमा अजानतो घटपदाश्रयत्वेन आकाशस्थ नापि जनकतया उपस्थित चैत्रादि भनेको त्यो चाहिँ जुन चाहिँ घट आदि शब्दलाई बोल्ने जुन व्यक्ति छ त्यो व्यक्तिको चाहिँ चाहिँ उच्चारण गर्ने जुन व्यक्ति छ चैत्र आदिको पनि शब्दजन्य ज्ञानमा आभास चाहिँ हुँदैन। त्यस कारणले संस्कारको सत्ताको अनुमान वृत्ति स्मरणद्वारा अथवा शब्दद्वारा चाहिँ गरिन्छ। अब संस्कारको जुन वृत्ति हो त्यो चाहिँ के हुन्छ स्मृतिद्वारा भनेको सम्झनाद्वारा हुने भयो एउटा, अर्को चाहिँ के हुने भयो त्यो शब्दको चाहिँ बोधद्वारा शब्दको ज्ञानद्वारा हुन्छ भन्ने कुरा चाहिँ यहाँ आएको छ। अब यो चाहिँ यो कार्यकारण भाव र यो चाहिँ आप्त चाहिँ शब्दको चाहिँ यो अर्थको सन्दर्भमा आएका कुराहरू यति नै रहे। अब यसलाई चाहिँ तिमीहरूले सर चर्चा यसलाई चाहिँ ख्याल गर्ने, अब यहाँ भएका जुन चाहिँ चर्चा गरिएका शब्दहरूलाई चाहिँ यो चाहिँ ध्यान दिन सक्यौ भने चाहिँ सजिलो हुनेछ। चा।